तर्क नेपालको इतिहासभन्दा निकै बाहिर गइसक्यो तिस दी लजिक अब यो लजिकले पनि पुरस्कार पाउँदैन भनेदेखि मा कसम पुरस्कार भन्ने चिजकै बेचत हो अब हामीहरूले सिफारिस गर्नुपर्छ एउटा पुरस्कार मन्त्रालय खडा गर्नुपर्छ र उहाँलाई नोबेलदेखि लिएर मेघा सासेदेखि लिएर हाम्रो मदन गदन फदन अनि गोदापाको त्यो भनेको चाहिँ गोर्खेका दाहिने पाउ कसेर त्यो समेत पनि दिनुपर्छ मा कसम्म दिनुपर्छ र आजसम्म जो जतिले पनि स्कुल हुँदादेखिको होस् या जहाँसुकै हुँदाखेरिदेखिको होस् वाद विवादका पुरस्कारहरू जितेको छ सर्टिफिकेटहरू छ भनेदेखि उहाँको पाउ चरणमा लिएर गएर ती सबै विसर्जन गरिदिनुपर्छ होइन भनेदेखि तिमीहरूको यो जुनी सार्थक हुँदैन मा कसम मा कसम र उहाँको पनि एउटा मूर्ति बनाउनु पर्छ र त्यो मूर्तिमा चाहिँ उहाँले त्यो भातको थाल दिइराखेको बनाउनुपर्छ मा कसम मदर भाइदि सरकार दिस इज एपिक म्यानी कसम आजसम्म जो जतिले पनि तर्क दिने कोसिस गरेको छ भने उहाँ जस्तो मान्छेलाई गुरुबाउ मान्न तयार हुँदैनौँ भने नि फ्लस्ट्या तर्क म्यान गो गो टु हेल सँगसँगै गो टु नर्क नमे पनि तिनटै ठाउँमा एकैचोटि सँगै छौ द्याट इज माई तर्क ट्रुस्टमी दिस इज दि लजिक अफ द ह्युमन हिस्ट्री म्यान